हामीले म प्रतिबद्ध रहन्छु भन्ने कुरा म सेवकको हृदय विकास गर्छु। श्रीमान श्रीमती दुवै सेवक बनेर सेवाको हृदयलाई विकास गर्यो भनेदेखि विवाहमा समस्या आउँदैन र आफ्नो आमा बाबुबाट अलग रहेर श्रीमतीसँग टाँसिरहनु यो महत्त्वपूर्ण कुरा हो। बिब्लिकल कुरालाई हामीले ध्यान दिनु आवश्यक छ। र तेस्रो कुरा, हामी मन खोलेर हामी मन एकदमै हृदयबाट हृदयसँग चाहिँ हामी कुरा गर्छौँ आफ्नो श्रीमतीसँग। यो कुरा गर्ने समय, श्रीमानसँग यो कुरा गर्ने समयलाई महत्त्वपूर्ण तरिकाले लियौँ भनेदेखि चाहिँ शैतानले मौका पाउँदैन। अब अर्को प्रतिबद्धतामा चाहिँ हामी हेर्छौँ, म विवादलाई चाहिँ ईश्वरीय तरिकाले समाधान गर्छु। मतलब 490 पटक म चाहिँ के गर्छु? क्षमा गर्छु। मतलब 7 गुना 70 पटक भनेको 490 पटक म क्षमा गर्छु एक दिनमा। सुन्नुहोस् है, एक दिनमा। फेरि त्यो 490 पटक चाहिँ वर्षभरिमा गन्दै जाने अनि 490 पटक बजेको होइन। त्यस कारणले मतलब ईश्वरीय तरिकाले म मेरो विवाद आएको खण्डमा चाहिँ, मेरो विवाहमा चाहिँ ईश्वरीय तरिकाले म यसलाई समाधान गर्छु। यो चाहिँ प्रतिबद्ध हुनुपर्ने कुराहरू, पुरुष या स्त्री दुवैले। म चाहिँ यसलाई समाधान गर्छु। यीशु ख्रीष्टले हामीलाई भत्काउन होइन, बनाउनको लागि भन्नुभयो। त्यसकारणले हामी निर्माण गर्ने मानिसहरू हौँ र हाम्रो विवाहलाई हामीले निर्माण गर्छौँ, भत्काउँदैनौँ। हामी यो सब्जेक्टमा हेर्नेछौँ, विवाहमा आउने समस्यालाई कसरी समाधान गर्ने। त्यो समस्या नआउला भन्न चाहिँ सकिँदैन। कुनै पनि विवाह यस्तो छैन कि जुन कुरा समस्या आउँदैन। समस्या आउँदैन भन्ने चाहिँ होइन, समस्या आउँछ, तर म यसलाई ईश्वरीय तरिकाले समाधान गर्छु। प्रतिबद्ध हुनुपर्ने कुराहरू। समस्या यो संसारमा कुनै पनि जोडी छैन, भनौँ न रोमियो एन्ड जुलियटका जोडी भन्लान् या मुना मदनका जोडी भन्लान्, जेसुकै भन्लान् पनि उनीहरूमा पनि समस्या थियो। मतलब समस्या नआउने चाहिँ पृथ्वीमा कोही पनि छैन। त्यस कारणले एउटै कुराहरूमा चाहिँ समस्या आउन दिनलाई चाहिँ, समस्या आएको खण्डमा चाहिँ म यसलाई चाहिँ ईश्वरीय तरिकाले, बाइबलीय तरिकाले, परमेश्वरको इच्छा अनुसार म यसलाई चाहिँ समाधान गर्छु। 490 पटक क्षमा गरेर यसलाई चाहिँ समाधान गर्छु भन्ने प्रतिबद्ध हुनु आवश्यक छ। कसरी एकअर्का बीचको रहेको दोषापरणलाई समाधान गर्ने र समस्यालाई समाधान गर्ने। प्रत्येक विवाहमा समस्या हुन्छ, तर यसलाई कसरी समाधान गर्ने बारे सोच्नु आवश्यक छ। त्यसकारणले यसलाई सोच्नु आवश्यक छ। हामी पहिलो विवाह आदम र हव्वाको विवाहलाई हेरौँ हैन, बीचमा हेऱ्यौँ भने हामी देख्छौँ कि उनीहरूले एकअर्कालाई दोष लगाए। याद गर्नुहोस्, मलाई त्यही अलि मत लाग्छ। एकैछिन अगाडि करङबाट हब्बा बनाएर ल्याउनु भयो, के भन्छ दाजु? वाह, यो त मेरो हाडको हाड हो, यो मेरो रगतको रगत, यो त मेरो मासुको मासु। ऊ दङ्ग परेको थियो, यो त मै हो, मै जस्तो हो। थाहा छ, जब परमेश्वरले नखानु भनेको फल खाइसकेपछि परमेश्वरले आदमलाई खोज्नुभयो, ए आदम त कहाँ छस्? अनि तैँले खाइस्, लुक्न गइस्, तैँले खाइस्। अनि परमेश्वरले के भन्छ? मैले होइन खाएको, त्यो हब्बाले दिएको। हेर्नुहोस् है, अघि भर्खरै केही छिन अगाडि परमेश्वरलाई के भन्यो? यो मेरो हाडको हाड हो, यो मेरो मासुको मासु हो। अहिले चाहिँ उसले गर्दा, अनि अब तैँले के गरिस्? सर्पले गर्दा। यो दोषारोपण गर्ने कुराहरू चाहिँ अहिले पनि हाम्रो समाजमा व्याप्त छ र विवाहमा पनि यो दोष लगाउने कुराहरू व्याप्त हुन्छ। यदि दोष लगाएन भने विवाहमा चाहिँ शैतानले केही पनि गर्न सक्दैन। अनि समस्या आउने नै दोष लगाएको कारणले गर्दा हो। मैले जहिले नै भन्छु, हाम्रो नेपाली समाजमा त अझ दोष लगाउने कुराहरू सबभन्दा प्रशय पाएको छ। तपाईँ किन ढिला आउनुभयो यहाँ भनेर सोध्यो भने, आउँदै त्यहाँ चाहिँ ट्राफिक जाम भयो। त्यहाँ चाहिँ मैले आउँदै एकजना मान्छे भेट भयो, आउँदै मैले गरेर ढिला भएको होइन, त्यहाँ त्यस्तो पर्यो, त्यसले ढिला। यो दोष लगाउने प्रवृत्ति हो होइन। म ढिला आएँ। अमेरिकनहरूले यो कुरामा चाहिँ एकदमै मलाई धेरै मनपर्छ। उनीहरूले कहिले पनि त्यो बहाना बनाउँदैनन्। उनीहरू आउने बित्तिकै, पहिला आउने बित्तिकै सरी आई एम लेट भन्छन्। म ढिला आएँ, मलाई माफ गर भन्छन्। अनि मात्रै उनीहरूले अरू कुराहरू सुरु गर्न थाल्छन्। हामी चाहिँ के भन्छौँ भने पहिलाबाट मैले होइन
भन्नु पर्ने के बनाउने भन्दाखेरि अगाडि नै सोच विचार गरिरहेर आएको हुन्छ। आउँदा आउँदै ठ्याक्कै निस्किन लाग्यो, एउटा मान्छे टुप्लुक्क आइपुग्यो, उसँग गफ गर्न थालेँ, यहाँ ढिला भइहाल्यो होइन। यहाँ भनौँ न यो खालको कुराहरूको बहाना बनाउने तरिकाहरू यो विवाहमा पनि हुन्छ। श्रीमतीलाई कसरी श्रीमान कहीँ गएर गलत काम गरेर आयो भने कसरी डाँट्ने, कसरी श्रीमानले यो श्रीमतीले यो कुरा नथाहा पाउनलाई कसरी डाँट्ने। हामी प्लान मेकर योजना बनाउने मान्छे बन्न थाल्छौँ, त्यो गर्ने कुरा होइन। मेरो भनाइ श्रीमान र श्रीमतीको बिचमा यदि तपाईँले योजनाहरू बनाएर ढाँट्न थाल्नुभयो भने श्रीमान र श्रीमतीको सम्बन्धमा यो ढाँट्दै जाँदाखेरि यो ढाँट्ने बानी लाग्छ अनि क्षमा आउँदैन। त्यहाँ क्षमाको कुरा आउँदैन, त्यहाँ समस्याको कुरा आउँछ। अनि शैतानले झन् बढी ठिक छ त तेरो अधिकारमा ठिक छ, त तेरो उसमा ठिक छ, तैँले बोलेको कुरा नि ठिक छ, तैँले नि ठिक छ, हो यो हुँदै जानुपर्छ भनेर झन् हाम्रो पाटो हुँदै जान्छ। त्यसो भएको भएर क्षमा गर्ने म 490 पटक यो प्रसङ्गमा येशू ख्रिस्टले पत्रुसलाई बताउनु भएको यो कुरा हो। येशू ख्रिस्टले पत्रुसले आएर येशू ख्रिस्टलाई सोधे कि येशू मेरो भाइले कतिचोटि मैले क्षमा गर्ने? 7 चोटि? उसले 7 चोटि चाहिँ व्यवस्थामा यदि तिम्रो भाइले एक दिनमा 7 चोटि क्षमा माग्छ भने क्षमा गर भनेको छ। उसले त्यही पदलाई पक्रेर उसले के भन्यो भने 7 चोटि भन्यो। येशूले भन्नु 7 चोटि होइन, 7 गुणा 70 चोटि, 490 चोटि एक दिनमा भनेर येशूले भन्नुभयो। त्यस कारण विवाहमा यो क्षमाको महत्त्वपूर्ण रोल हुन्छ। यदि तपाईँले क्षमा दिनलाई हिचकचाहट गर्नुभयो भने हामी कोही पनि सिद्ध छैनौँ, सबै पापी छौँ, हामी कोही पनि असल छैनौँ, सबैले पाप गरेका छौँ। रोमी 3 अध्यायको 10 देखि 18 पदसम्म बाइबलले यही कुरा बताउँछ। एकजना पनि असल छैन, असल गर्ने एकजना पनि छैन। अनि हामीले क्षमा दिने कुरा भएन भने के हुन्छ? यसले समस्या उत्पन्न गर्छ। त्यसकारणले विवाहमा क्षमा महत्त्वपूर्ण कुरा छ। यसलाई तपाईँले ध्यान दिनुहोस्, क्षमा महत्त्वपूर्ण कुरा छ। यदि हामीले क्षमा दिन सकेनौँ भने त्यो विवाह डिभोर्स हुन सक्छ। अनि त्यो डिभोर्सलाई परमेश्वरले मन पराउनुहुन्न। परमेश्वरले डिभोर्स गर्नलाई तपाईँलाई एकसाथ जोड्नु भएको होइन। त्यसकारणले तपाईँले डिभोर्स हुन नदिनु भनेको परमेश्वरको इच्छा पुरा गर्नु हो, परमेश्वरको आज्ञालाई स्वीकार गर्नु हो। डिभोर्स हुन नदिनु भनेको परमेश्वरको उद्देश्य पुरा गर्न तपाईँ तयार रहनु हो। त्यसकारणले त्यसको लागि चाहिँ क्षमा महत्त्वपूर्ण कुरा छ। 490 पटक म क्षमा गर्छु। वाउ, 490 पटक म क्षमा गर्नेछु। अनि आदम र हव्वाले होइन दियो, तपाईँले दिनुभएको स्त्रीले खाना दिए, त्यसै गरी हव्वाले भने मेरो श्रीमानले मलाई आत्मिक सुरक्षा दिएन, म निराश थिएँ, ऊ मेरो शिर थियो, ऊ मलाई छोडेर गयो भन्न थाल्यो होला। उसले पनि दोष लाउन थाल्यो आदमलाई। आखिर दोष त आदमलाई लाउन थाल्यो होला नि होइन। मलाई कभरिङमा म उसको कभरिङमा रहनुपर्ने, ऊ मलाई छोडेर गयो भनेर यस्ता खालका दोष लगाउने कुराहरू। तर उसले मलाई सहायता गरेन भन्यो होला, सर्पलाई दोष लगाए। त्यसैले मानिस जन्मदा नै आदमदेखिको पापी स्वभाव लिएर जन्मेको हुन्छ। कोही पनि मान्छे जन्मिँदा अस्ति नै पनि मैले एउटा क्लासमा बताइसकेको छु, मान्छे पृथ्वीमा अहिलेसम्म 3 प्रकारले मात्रै मान्छे आएको छ। एउटा, परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो। दोस्रो, आदम र हव्वाद्वारा हामीहरू सारा संसारका मानिसहरू श्रीमान र श्रीमतीद्वारा। तेस्रो, येशू ख्रिस्ट स्वर्गबाट परमेश्वरले दिनुभयो, मानिस बनाएर ल्याउनु भयो। त्यसै कारणले मानिसको पापको ज्याला तिर्न येशू ख्रिस्टलाई सिद्ध मानिस बनाएर परमेश्वरले पृथ्वीमा पठाउनु भयो। त्यसो भएको भएर याद गर्नुहोस् कि मैले भनेको चाहिँ अब जन्मिने मान्छे येशू ख्रिस्ट जस्तो ख्रिस्टमा हामी नयाँ जन्म पाउँछौँ र हाम्रो पाप क्षमा हुन्छ। तर अहिले संसारमा जन्मिएका हामी मानिसहरू सबै पापी छौँ। त्यसकारण सबैसँग समस्या छ, सबैसँग पाप छ। त्यस कारणले गर्दा यो कुरालाई ध्यान दिनु आवश्यक छ। अनि त्यस कारणले क्षमा त्यहाँ भएन भने आज रोमी 5:8ले भन्छ हामी पापी सधैँ ख्रिस्ट हाम्रो लागि मर्नुभयो। उहाँले हामीलाई क्षमा गरेर हामीलाई छुटकारा दिएर हामीलाई छुटकारा दिन मर्नुभयो। त्यसो भएको भएर यो क्षमाको कुरा भएन भने यो पापको कुरा यहाँ भइरहन्छ। सुन्नुहोस् है, पाप त्यसैले उनीहरू बिच यो समस्या हुनसक्छ। तर त्यसलाई हामीले समाधान गर्ने कुरा सम्बन्धी सोच्नुपर्छ। जहिले पनि विवाहमा आएको समस्यालाई चाहिँ समाधान गर्नेतर्फ लाग्नुपर्छ। तपाईँले भन्नु न, दुईजनाको झगडा, दुईजनै मेरो गोरुको बाटै टक्का भनेर लाग्यो भने यो समाधान हुँदैन।
त्यसकारण विवाहमा चाहिँ अब मैले चाहिँ बाइबल खोलेर समाधान के हो त यसको लागि, म कसरी यसलाई समाधान गर्न सक्छु। त्यसकारण कहिलेकाहीँ हामी झगडा पऱ्यो भने हामी सल्लाह लिनको लागि म त भन्छु सबभन्दा पहिला परमेश्वर कहाँ जानुपर्छ, बाइबलमा जानुपर्छ, तपाईँ प्रार्थनामा जानुपर्छ तपाईँ। तर हामी बिरामी भयो भने पहिला डाक्टर कहाँ, समस्या आयो भने समस्या समाधान गरिदिने कहाँ, फिक्री आयो भने फिक्री हटाइदिने कहाँ, पैसा सिद्धियो भने बैंकमा। परमेश्वरलाई हामी जाँदैनौँ। अनि बाइबलले चाहिँ भन्छ पहिला बाइबलीय तरिकालाई खोज्नु आवश्यक छ। तपाईँले मैले समस्या समाधान गर्ने हो भने पहिला परमेश्वरकोमा जानु आवश्यक छ। अनि एक अर्कालाई क्षमा गरेको देख्दछौँ हामी त्यहाँ। फेरि आएर तर आदम र हव्वाले दोष लगायो भने थाहा छ, उनीहरूले क्षमा गरे। 4को 1 पदमा हेर्नुभयो भने आदम र हव्वा बीच सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माए। यहाँ 3 अध्याय भएको समस्या समाधान भएर, 3 अध्याय भएको दोषारोपण, एकले अर्कालाई दोष लगाउने कुरा समाधान भएर, एकले अर्कालाई क्षमा गरेर उनीहरूको फेरि कैन जन्मेको छ। याद गर्नुहोस्। त्यस कारणले गर्दा यो समस्या समाधान गर्नको लागि जहिले पनि हामी लाग्नु आवश्यक छ। जहिले पनि समस्या समाधान गर्ने व्यक्तिको रूपमा हामी हुनु आवश्यक छ। यदि हामीले हाम्रो विवाहमा समस्या समाधान गरेनौँ भने यो विवाह डिभोर्ससम्म पुग्न सक्छ। डिभोर्स पुगेको परमेश्वर चाहनुहुन्न। मैले पनि फेरि पनि तपाईँलाई जति पनि भनिरहेँ, परमेश्वर चाहनुहुन्छ यो विवाहलाई परमेश्वरको इच्छा अनुसार क्षमा गरेर 490 पटक क्षमा गरेर यसलाई चाहिँ सहिलेसम्म सधैँको लागि परमेश्वरले जोड्नु भएको कुरालाई कसैले पनि अलग नगरोस्। त्यसकारणले यसमा कसको गल्ती भनेर याद गर्नु। गल्ती दुवैजनाको गल्ती देख्छु म झगडामा। एउटाको मात्रै गल्ती भयो भने के हुन्छ? झगडै हुँदैन। त्यहाँ दुई नैजनाको गल्ती हुन्छ, झगडा हुन्छ। उसले भन्छ उसले उसको गल्ती देख्छ, उसले उसको गल्ती देख्छ, उसले उसको गल्ती, उसले उसको गल्ती देख्छ, अनि समाधान गर्नेतिर लाग्दैन। त्यसो भएको भएर हामीले हाम्रो विवाहमा चाहिँ क्षमाको सिद्धान्तलाई जहिले पनि विचार गर्नुपर्छ। परमेश्वरले हामीलाई योग्य भएर क्षमा गर्नुभएको होइन, राम्रो भएर हामीलाई उहाँले क्षमा गर्नुभएको होइन, असल भएर उहाँले हामीलाई क्षमा गर्नुभएको होइन। हामी पापी छँदै उहाँले क्षमा गर्नुभएको हो। त्यसकारणले विवाहमा पनि स्त्री र पुरुषले एकले अर्कालाई क्षमा गर्ने कुराहरू चाहिँ 490 पटक। मतलब क्षमा चाहिँ योग्य भएर दिने होइन है। फेरि तपाईँले याद गर्नु, धेरै मान्छेले के सोच्छन् भने त्यो ठिक भएर आएपछि म क्षमा दिन्छु भन्छ। होइन, त्यो ठिक नभएको जस्ताको तस्तै मलाई माफ गर, मैले गल्ती गरेँ भन्न सक्छौँ। जस्तै मैले भने नि, हामी त्यसको के भन्छ त्यसको चाहिँ स्पष्टीकरणहरू दिन थाल्छौँ। कुनै पनि झगडा भयो भने स्पष्टीकरण, तपाईँको स्पष्टीकरणको आवश्यकता छैन परमेश्वरलाई। तपाईँ भन्न सक्नुहुन्छ मैले गल्ती गरेँ, मैले त्यो बेलामा त्यो कुरा नउठाइदिएको भए मेरो श्रीमतीसँग झगडा पर्न सक्दैन थियो, मेरो श्रीमानसँग झगडा पर्न सक्दैन थियो भन्न सक्छौँ। त्यस कारण मलाई माफ गर, झगडाको स्रोत म हुँ, मलाई सेवा गर, यो झगडाको पहिलो व्यक्ति म हुँ भनेर भन्न सक्छु। त्यस कारण यो क्षमा गर्ने तरिका महत्त्वपूर्ण कुरा हो, यसलाई विचार गरौँ। अनि जसरी आदम र हव्वाको समस्या समाधान भएको थियो, त्यसै गरी परमेश्वरले हाम्रो विवाहमा हाम्रो समस्या समाधान भएको चाहनुहुन्छ। त्यसैले हामीले सोच्नु आवश्यक छ, यसलाई समाधान गर्ने बारे सोच्नु आवश्यक छ। विवादमा आउने समस्याहरू के अरे यो कुरा चाहिँ हामीले जहिले पनि समाधान गर्नेतिर सोच्नु आवश्यक छ। जहिले पनि झगडा हुने बित्तिकै अब यसलाई समाधान गर्ने, झगडाको औषधि खाइहाल्ने होइन। झगडाको औषधि हामीले कथा सुनेका छौँ नि। तपाईँको श्रीमान र श्रीमतीको त कहिले झगडा पर्दैन, हाम्रो श्रीमानको श्रीमतीको झगडा सधैँ पर्छ। अनि यतापट्टिले भन्छ हामी त औषधि खान्छौँ नि, यो झगडाको नै औषधि हुन्छ मसँग छ। धेर जानुहोस्, तपाईँको श्रीमानसँग झगडा पर्न थालिसकेपछि एक बिरको मुखमा हालेर नलिनुहोस्, नथोक्नुहोस्, यो औषधि खाएर बस्नुहोस्। आधा घन्टा जति बस्यो भने तपाईँको झगडा पर्दैन। आधा घन्टाभन्दा बढी कराउने मान्छे कोही पनि हुँदैन होला मेरो विचारले। 10 मिनट कराउन चुप लाग्यो भने पनि ऊ कराउन थाल्छ, हारेछ भन्छ हाल्छ। तपाईँले थाहा छ, तपाईँलाई मैले एउटा कुरा, पशुहरूले पनि, कुकुरले पनि बसेपछि टोक्दैन भन्छ नि, गर त बस्नु टोक्दैन कुकुरले, किन यसले हारेछ भन्छ। तपाईँले किन तपाईँलाई टोक्न आएको छ भने यसले मलाई के गर्न आएको भन्छ। जस्तै गाई भैँसीहरूले पनि तपाईँलाई हान्न आयो भने तर्सेर तपाईँ डराएर गर्नु भने तपाईँलाई त्यसले गर्दैन भन्नुहोस्। किनभने सरेन्डर गरेपछि
त्यसले तपाईँलाई केही पनि गर्दैन। मान्छेले त झन् बढी हारिसकेको हुन्छ, हस् हजुर तपाईँ मसँग रिसाउनु भएको छ, मलाई पिट्न आउनु भएको छ, पिट्नुहोस् हजुर भन्यो भने उसले पिट्छ। यहाँ त पिट्ने कुरा के रे भने पिट्यो। त्यस कारणले यो तरिकालाई जहिले पनि तपाईँले ध्यान दिनु आवश्यक छ। याद गर्नु, क्षमालाई सम्झिनु आवश्यक छ। विवाहमा क्षमा महत्त्वपूर्ण कुरा हो। यदि हामीले विवाहलाई सधैँभरिको लागि बनाउने भने ठिक छ, जे भने ठिक छ भनेर गयौँ भने चाहिँ विवाहमा आउने समस्याहरू चाहिँ हेर्नुहोस्, सानो कुराको विषयमा विवाद हुन सक्छ, सानो कुराको विषयमा समस्या आउन सक्छ। र यस कुराले चाहिँ के हुन्छ कि भने तिनीहरू दुवैजना आफ्नो काममा थकानले गर्दा एक अर्कालाई सानो विषयमा झगडा थाकेर आएको हुन्छ, दुवैजना काम गरेर थाकेर आएको हुन्छ होइन। अनिखेरि सानो किसिमको कुरा भने सपोज उदाहरणको लागि चिनी सिद्धिया रहेछ घरमा आउँदाखेरि, मलाई चिनी हाले चिया नभए हुँदैन, चिनी हालेको चिया त चिनी घरमा आउँदा चिनी सिद्धिया रहेछ। म भन्छु सबै चिनी म यत्रो गरी कमसेकम यसो चिनिरहेको छ त, म पनि त थाकेर आएको थिएँ, मलाई पनि चिनी चाहिन्छ, अब सिद्धिया छ त जसले गर्ने ल्यायो भने त समाधान भइहाल्थ्यो। तर होइन, तिमी पनि त ल्याउन सक्छौ नि, म पनि थाकेर आएको छु भनेर दुवैजना बसेर एकदमै किसिमले झगडा हुन थाल्छ। तसर्थ म सानो कुराले अमेरिकातिर कहिलेकाहीँ तातो पानी सिद्धियो भनेर नि झगडा गरेर डिभोर्स गर्छन् रे क्या। तैँले चाहिँ मैले धेरै तातो पानीले नुहाइस्, सिद्धियो मलाई चिसो पानीले नुहाउनु पऱ्यो भनेर पनि झगडा त्यो बढ्दै गएपछि चाहिँ डिभोर्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो खालको कुरालाई विचार गर्नु आवश्यक छ। सानो कुराले पनि विवाद हुनसक्छ। त्यस कारणले झगडाको आगोको झिल्को कत्रो हुन्छ, एकैचोटि जङ्गल ठुलो आगो लाग्ने जङ्गल सानो एउटा झिल्कोले आगो लागेको छ होइन, अनि त्यसपछि ठुलो जङ्गललाई सुहा बनाउँछ। त्यसै गरी झगडा पनि बिउ सानो हुन्छ, सानो कुरा। त्यस कारणले सानो सानो कुरामा पनि यदि हामीले क्षमा गर्ने बानीलाई विकास गरेनौँ भने हामीले गाह्रो पर्छ। त्यस कारणले यो ठुलो हुनसक्छ। अनि सानो कुरामा तिनीहरू दुवैजना आफ्नो काममा थकानले होइन तिनीहरू गर्छन्, समाधान गर्न छ। श्रीमान वा श्रीमती कामबाट आउँदा खुसी साथ बोल्नु होइन, मैले जतिसुकै थकाइ लागेर आओस् न, जतिसुकै आओस् न, श्रीमान पनि काममा थाकिलाएर आओस्, श्रीमती पनि काममा थकाएर आउने बित्तिकै श्रीमतीसँग श्रीमानसँग होइन एकदमै हाई होइन भनेर होइन, हनी भनेर होइन आइने। हनी भनेर चाहिँ केटाले पनि भन्न मिल्छ, केटीले भन्ने मिल्छ है। हनी चाहिँ केटीले मात्रै भन्ने होइन, केटाले मात्रै भन्ने, दुवैजनाले भन्नु मिल्छ। केटाले केटीलाई हनी भन्न मिल्छ, केटीले केटालाई हनी भन्नु मिल्छ। हाई हनी भनेर अमेरिकनहरू भन्छन्, मैले त फलो भन्न खोजेँ। हाई हनी भनेर मुस्कुराउँदै भनेर भन्छ। आउने बित्तिकै आएछ, बसेछ, ढाक बसेछ, यति बेला आग भइसक्यो, चिया पनि अझ त्यो त हिन्दी सिनेमा, नेपाल र हिन्दीमा त सिनेमा त जुत्ता पनि खोल्दिन आगो देखाउँछ है, यस्तो गरेर श्रीमतीले जुत्ता खोल्दैन। यो सोचै खराब सोच हो होइन। आउने हाय हनी होइन, के छ तिमीलाई, कस्तो छ, हाँसेर यस किसिमका कुराहरूलाई चाहिँ झगडा हुन दिनुबाट वञ्चित राख्नको लागि अब ल्याइदिन्छ भनेर सम्झाएको थिएँ। अब मलाई यो ल्याउनु भनेर या श्रीमानले या श्रीमतीले ल्याइदिन्छ, केही फरक पर्दैन, ल्याइदिएर ठिक छ, भोलि किन होला नि हामी दुवैजना भन्न सकिन्छ नि होइन। तर त्यहाँ चाहिँ ए ल्याइदिन भाइ, ल्याइदिन ए त मैले त्यत्रो भन्दा फोन गरेर अझ सम्झाएको होइन तिमीलाई हो। यो आउने बित्तिकै यी किसिमका कुराहरूलाई चाहिँ सानो कुराबाट पनि समस्या हुन सक्छ। त्यसो भएको भएर यो समस्या समाधान गर्ने 490लाई जहिले पनि सम्झिने, 490 पटक क्षमा गर्छु, जहिले पनि समस्या आउने 490 पटक म प्रतिबद्ध छु, म 490 पटक आफ्नो प्रेमीलाई, आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई क्षमा गर्छु। आमेन। कहिले नै आमेन भन्नु भएन, क्षमा नगर्ने विचार गर्नु। 490 पटक प्रेमद्वारा, हरेक कुरा प्रेमद्वारा गर्नुपर्छ। पवित्र आत्माद्वारा हामीले प्रेमद्वारा यसलाई समाधान गर्नुपर्छ। संवेदनशील भएर यो सानो समस्यालाई समाधान गर्नुपर्छ। संवेदनशील रहेर यसलाई संवेदनशील एक अर्कालाई आदर साथ समाधान गर्नुपर्छ। हेर्नुहोस्, श्रीमान र श्रीमतीले एक अर्कामा समय मिलाउँदा सम्बन्ध याद गर्नुहोस्। कहिलेकाहीँ त्यस कारणले कहिलेकाहीँ म भन्छु वैवाहिक जोडीले यसो घरमा सधैँ खाना खाइन्छ, एक दिन खाना बाहिर खाना गएर पनि पैसा छैन भने त्यो ठुलो 5 स्टार होटेलमा जानु भनेको होइन मैले। 200 रुपियाँले घरमा पनि त्यति नै भात पाक्छ भने त्यति नै भात, अर्को ठाउँमा बसेर चिया मात्रै खाएर भए पनि
चाहिँ एकअर्कासित समय निकालेर वाह तपाईँलाई म प्रशंसा गर्छु, तपाईँको म धन्यवाद चढाउँछु होइन, तपाईँ मेरो प्रिय हुनुहुन्छ या तिमी मेरो प्रिय, यी किसिमका कुराहरूले होइन मिलाउँदा भेटघाट समय आदर नगरी वास्ता नगर्दा समस्या हुन्छ। त्यसैले एकले अर्कोलाई गरेको कुरालाई आदर साथ हेर्नुपर्छ। कहिलेकाहीँ श्रीमतीले कुनै कुरा गरिदिँदाखेरि श्रीमानलाई वा श्रीमानले कुनै कुरा गर्दा श्रीमतीलाई रिस उठ्न सक्छ। त्यसलाई चाहिँ समाधान गर्नेतिर लाग्नुपर्छ हामीले। होइन होइन हनी यो कुरा गर्दा राम्रो हुन्छ, होइन यो कुरा गर्दा राम्रो हुन्छ भनेर एकले अर्कालाई यसरी अगाडि आदर साथ होइन आफ्नो श्रीमतीको मिस्टेक, आफ्नो श्रीमानको मिस्टेक भए पनि यसलाई चाहिँ समाधान गर्ने तरिकाले गर्नु आवश्यक छ। यो कुरालाई हेरौँ। एकअर्कालाई वास्ता नगर्दा समस्या आउँछ। जब हामी श्रीमान श्रीमती मान्छेहरूले याद गर्छ जाँड रक्सी जुवा तास यी किसिमका कुराहरू, धेरै किसिमका कुराहरूमा चाहिँ श्रीमान श्रीमतीको झगडाबाट भएर सुरुवात गर्छ जाँड खानलाई, रक्सी खानलाई, चुरोट खानलाई। त्योबाट छुटकारा पाउन झन् बढी वृद्धि हुँदै जान्छ। त्यस कारणले यो अवस्था आउन नदिनको लागि यसलाई समाधान गर्नेतर्फ ध्यान दिनुपर्छ। तर श्रीमती वा श्रीमान नै आवश्यक सामान किन्दा त्यसलाई श्रीमान र श्रीमतीले भनौँ न समस्या, कहिलेकाहीँ सामान किन्दा पनि समस्या आउन सक्छ होइन। कहिलेकाहीँ ती कुराहरू गर्दा प्रेम साथ होइन, सपोज उदाहरणको लागि मैले भनौँ हामी दुईजना श्रीमान र श्रीमती सामान किन्न गयौँ बजारमा, मैले भने यो किन्नु ठिक छ, श्रीमतीले भने होइन यो कुरा ठिक छ। जब यस बिचमा विवाद आयो भनेदेखि एकदमै ठिक प्रकारले हामी ठिक छ नकिन्न नि सक्छौँ या यसलाई समाधान गर्नेतर्फ लागेर होइन हामीलाई के अरे यो नहुँदा यस्तो हुन्छ भनेर यसरी सबै कुरा बताएर चाहिँ यसलाई समाधान गर्न सक्छौँ। त्यसले गर्दा यो कुरालाई ध्यान दिनु आवश्यक छ। यस्ता कुराले नै हुनसक्छ होइन। श्रीमती वा श्रीमान आवश्यक सामान किन्दा त्यसलाई श्रीमान र श्रीमतीले समस्या पत्ता लगाएर प्रेम साथ बदल्नुपर्छ। यसलाई बलजबत बदल्न सकिन्न। होइन मैले भने हुन्छ है होइन, तर प्रेमद्वारा बदल्नुपर्छ। श्रीमान र श्रीमतीले समस्यालाई, दुईटै समस्यालाई, जसको समस्या भयो नि प्रेम साथ बदल्नुपर्छ। वाह 490 सम्झिने होइन, महत्त्वपूर्ण। यो समस्या समाधान गर्दा जसरी पावलले एफएसी अघि 4को 25देखि 32सम्म यहाँ हामीले अघि हेरेकै खण्डको 4 अध्यायमा अलिकति उनले एउटा सल्लाह दिन्छन्। हेर्नुहोस् है, एफएसी 4 अध्यायको यो सल्लाहलाई हामीले मान्नु आवश्यक छ। सुन्नुहोस्, यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल, किनकि हामी एकअर्काका अङ्गहरू हौँ। याद गर, साँचो बोल एकअर्कासँग, यो महत्त्वपूर्ण कुरा हो। सत्य बोल, किनकि हामी एउटै परिवारका सदस्यहरू हौँ। हामी स्वर्गका नागरिक हौँ, श्रीमान श्रीमती पनि हौँ। हामी एकअर्कासँग सत्य बोल, किनकि हामी एउटै परिवारका सदस्य हौँ। अनि दोस्रो कुरामा चाहिँ क्रोध गर पाप नगर भनेर लेखेको छ। यहाँ हामी हेर्दै गयौँ भने रिसाउ तर पाप नगर। रिसाउन सकिन्छ तर पाप नगर। याद गर्नुहोस्, धेरै मान्छेहरूले चाहिँ होइन, मान्छेहरूले चाहिँ भनौँ न रिसाएर तर पाप नगर, जसै परमेश्वरको त्यो कुरालाई गर। श्रीमान र श्रीमती बीच झगडा समस्या विभिन्न कारणले हुँदा, धेरै पैसा खर्च गर्दा रिसाएर पनि समस्या समाधान गर्नुपर्छ जस्तो, तर चाहिँ त्यो समस्या समाधान रिस आउन सक्छ होइन। कहिलेकाहीँ श्रीमतीले खर्च गरे या श्रीमानले खर्च हुनसक्छ, तर त्यसलाई समाधान गर्नेतिर लाग। त्यसकाले पाप के भनेर लेखेको छ, रिसाओ तर पाप नगर। त्यसले गलत किसिमको कुरातिर तिमीहरूलाई नलैजाओस्, पाप गर्नतिर तिमीहरूलाई नलैजाओस्। याकुब 1:19 रिसाउनमा धिमा हुनुपर्छ, यो रिसाउनु खराब हो होइन। त्यस कारणले त्यसलाई पनि दिनु। अनि एफएसी 4को 29देखि 32सम्म यहाँ हेर्दाखेरि हामी देख्छौँ, तर कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कियोस्, कुवचन कुवाक्य मुखबाट ननिस्कोस्। श्रीमान श्रीमतीले कुरा गर्दा खराब कुरा नबोल, तर असल कुराले समस्या समाधान गर। साँच्चै नै कुरा यो खराब कुराहरू बोलेर रिसाएर कहिलेकाहीँ श्रीमानले श्रीमतीलाई गाली गर्दा, झगडा गर्दा यसको कुवचनहरू ननिस्काल। यो सुहाउँदैन तिमीहरूलाई।
तिमीहरू परमेश्वरको परिवारका सदस्य हो। परमेश्वरले यो विवाहलाई एक बनाउन गर्नुभएको छ, त्यस कारण तिमीहरू त्यसरी नरिसा। यो महत्त्वपूर्ण कुरा याद गर्नुहोस्, यसलाई ध्यान दिउँ। समस्या समाधान गर, यी कुराहरू नगर्नु आवश्यक छ। हेर्नुहोस् है, नगर्नलाई चाहिँ यी कुराहरू भनेको छ। ठट्टा गरेर गाली नगर। कसैले भनौँ न, तपाईँले श्रीमान र श्रीमतीको कुरालाई ठट्टा गरेर मानिसहरूको बिचमा आफ्नो श्रीमतीलाई एकदमै ठट्टा गरेर उडाउने चलन पनि छ। उनीहरूले आफूलाई सुपरियर ठानेर त्यसरी गर्छन्। मैले एउटा श्रीमान र श्रीमतीको बिचमा सानो कुराले झगडा भएर आजीवन नबोलिकन त्यो मान्छे, त्यो श्रीमती बितेको मैले एउटा कथा सुनेको छु। कथा होइन, वास्तविकता देखेको छु। ती मान्छेलाई चिन्थेँ म कि सानो कुराले, क्रिस्चियनहरू हुन्, सानो कुराले जुन कुरा आवश्यक थिएन, श्रीमतीको जति पनि प्राइभेट कुराहरू चाहिँ कहिलेकाहीँ हामी श्रीमान र श्रीमती बिच मात्रै हुनुपर्ने प्राइभेट कुराहरू हामीले बाहिर गएर बतायौँ भने के हुन्छ? त्यो कुरा बताउनु ठिक होइन। त्यस कारणले त्यस्ता कुराहरूमा हामी सजग रहनु आवश्यक छ। त्यसले गर्दा यसलाई ध्यान दिनु आवश्यक छ। यो नगर तिमीहरूले। ठट्टा गरेर होइन, ठट्टा गर्ने। कहिलेकाहीँ श्रीमान र श्रीमती सानो कुरामा ठट्टाले गर्दा झगडा हुन सक्छ। यो नगर्नु आवश्यक छ। गाली नगरी नरिसाई यो समस्या समाधान गर्नु आवश्यक छ। झगडालाई प्रेमले समाधान गर्नु आवश्यक छ, तर नबढाइकन प्रेमले यसलाई समाधान गर्नु आवश्यक छ झगडालाई। अनि अर्को कुरा चाहिँ झगडालाई बाहिर ल्याउनु हुँदैन। श्रीमान श्रीमती बीचको झगडा तपाईहरु दुई भन्दा बाहेक अरूले थाहा नै पाउनु हुँदैन। कहिलेकाहीँ भित्ताले नि कान्छ भन्छन्, त्यसकारणले थाहा पाउने कुराहरू कसैले पनि थाहा नपाओस् तपाईहरुको। त्यसकारण झगडा कहिलेकाहीँ मैले भने नि, श्रीमानका कमजोरीहरू अरूसित शेयरिङ गर्ने होइन, त्यो आफ्नै कमजोरी शेयरिङ गर्नु हो। अरूलाई मेरो श्रीमतीको कमजोरीको बारेमा अरूलाई बताउनु, मेरो श्रीमानको कमजोरीको बारेमा अरूलाई बताउने होइन, त्यसलाई समाधान गर्ने हो। हामी सबै कमजोरी छौँ, कोही पनि सिद्ध छैन बाइबलले भन्छ, तर त्यसलाई समाधान गर्ने हो। त्यो कमजोरीलाई लिएर हामीले अर्को किसिमले यो नगर, पावलले भन्छ नि यो नगर तिमीहरूले यस्ता खालका कुराहरू झगडा बाहिर ल्याउनु हुँदैन। आफ्नो श्रीमान र श्रीमतीको बारेमा अफिसमा बाहिर कुनै ठाउँमा पनि कुरा गर्नु आवश्यक छैन। आफ्नो समस्या हुँदा पहिला बरु बाइबल, प्रार्थना र पास्टरकोमा जान सकिन्छ। ती किसिमका कुराहरू गर्न सकिन्छ। बाइबलीय कुराहरू अगुवाहरूकोमा जाएर यी कुराहरू समाधान गर्न सकिन्छ। तर हामी अफिसमा जाने अनि आफ्नो श्रीमतीको, अफिसमा जाने आफ्नो श्रीमानको, मेरो श्रीमान यस्तो छ यस्तो छ, याद गर्नुहोस् त कस्तो आफैलाई विरोध गरेको होइन, तिनीहरू एउटा अङ्ग हुन्। मेरो श्रीमती, त्यो कुरा गर्नु ठिक होइन बाइबल। त्यसकारण म नगर्नुहोस्, बाइबलले भन्छ म यो गर्दिनँ, यसलाई बाहिर ल्याउँदिनँ म यो झगडालाई। मेरो श्रीमान र श्रीमतीको अनि आफ्नो अभिभावक कहाँ गएर पनि समाधान गर्नुपर्छ। श्रीमान गाली गर्ने, श्रीमती गाली गर्ने कुराले बाहिर कुरा जान्छ र छिमेकी कहाँ जान्छ र यो राम्रो होइन। यसले हामीलाई राम्रो गर्दैन, यसले चर्च राम्रो गर्दैन। हाम्रो सकेसम्म हाम्रो झगडा चाहिँ बाहिरी मानिसले नसुनोस्, बाहिरी मानिसले थाहा नपाओस्, बाहिरी मानिसले नसुन्नु। श्रीमान र श्रीमतीको झगडा। अनि एउटा कुरा चाहिँ नेपालीमा चाहिँ खुब एउटा राम्रो उखान छ होइन, श्रीमान र श्रीमतीको झगडा चाहिँ परालको आगो अरे, एकछिन बल्छ निभिहाल्छ सिद्धि हो। त्यो हुनुपर्छ, त्यो आवश्यक हो, त्यही हो बाइबलले चाहन्छ, परमेश्वर चाहिँ चाहनुहुन्छ। त्यसकारणले यो चाहिँ हामीले अब भनौँ न जतिसुकै गरे पनि पल्लो घरको मान्छेलाई छुन्यो भने हाम्रो गवाही बिग्रन्छ, हाम्रो साक्षी बिग्रिन्छ। क्रिस्चियन भएर पनि झगडा गर्दा रहेछन्, क्रिस्चियन भएर पनि श्रीमान र श्रीमतीको बिचमा एक दिन पनि आनन्द देखिएन। यस्ता गलत किसिमको कुराहरूलाई हामीलाई समस्या बनाउँछ। त्यसकारण यो नगर र आफ्नो छिमेकीले सुन्ने बनाउनु हुन्न होइन। अर्को कुरा, झगडाको बिचमा सोच, तर व्यक्तिलाई आक्रमण नगर। मतलब सुन्नु त, अब भनौँ न जस्तै अब झगडा मेरो श्रीमतीले व्यक्तिलाई होइन, ऊभित्र भएको त्यो खराब तत्त्वलाई समाधान गर्ने कुरा गर, तर व्यक्तिलाई होइन, त्यसभित्र भएको त्यो खराब तत्त्वले गर्दा गर्छ। कहिलेकाहीँ मानिसहरूले होइन यो के अरे मानिसहरूले झगडामा चाहिँ हात हाल पनि हुन्छ।
किन? त्यस कारणले यो किसिमको कुरातिर ध्यान दियो, यसलाई विचार नगर होइन, यसलाई व्यक्ति आक्रमण नगर, तर समस्याको कारण पत्ता लगाऊ, व्यक्तिलाई दोष लगाएर समस्या नबढाऊ, बिचमा आमा बाउलाई नलिएर आऊ। मतलब दुईजनाको झगडामा आमा बाउलाई बिचमा लिएर आएर होइन, तेरो सपोज श्रीमतीलाई तेरो आमाले यही संस्कार सिकाएछ, तेरो बाउले यही संस्कार सिकाएछ तँलाई भन्ने जस्ता कुराहरू ल्याएर बिचमा उहाँहरू बिचरा अनभिज्ञ हुनुहुन्छ। उहाँले आफ्ना छोराछोरी, कसैले पनि आफ्ना छोराछोरीलाई कुसंस्कार सिकाएको हुँदैन, राम्रै संस्कार सिकाएको हुन्छ। अनि कतिपय नेपालीमा झगडा गरिन्छ, तेरो बाउले यस्तै सिकाएछ तँलाई भनेर, तिमीलाई पनि यस्तै सिकाएछ भनेर। यो श्रीमान श्रीमतीको बिचको यो झगडा ठिक होइन। त्यस कारणले उहाँहरूले राम्रै सिकाएको हुन्छ, त्यसो भएको भएर उनीहरूलाई बिचमा नल्याइकन हामीले समाधान, अझ म त भन्छु उनीहरूलाई बोलाएर नल्याइकन समस्या समाधान गर्नुपर्छ। वाउ, सिद्धियो, झगडा सिद्धियो, फुल स्टप, निस्क्यो। अब हामी एक हुन सक्छौँ। 490 पटकलाई जहिले पनि सम्झनुपर्छ। बच्चाहरूलाई बिचमा ल्याउनु हुँदैन। अघि बाबुआमालाई भन्यो त हाम्रो झगडाले, याद गर्नुहोस् त श्रीमान र श्रीमतीको झगडाले अब बच्चाहरू कोपट्टि लाग्ने? ल भन्नु न, कोपट्टि, बाबुपट्टि लाग्ने कि आमापट्टि लाग्ने? ल हेर्नुहोस् त त्यहाँ समस्या। उनीहरूलाई कम्ती बाबुआमाको झगडा पऱ्यो, बच्चा भइसकेका बाबुआमा छ भने कतापट्टि लाग्ने? ल भन्नुहोस्। उनीहरूलाई असिलो हुन्छ, उनीहरूलाई त्यो बिचमा ल्याउनु हुँदैन। कमसेकम बच्चाहरूले पनि थाहा नपाउने किसिमका कुरा गर्न सक्ने हुन्छ, सकेसम्म उनीहरूले थाहा नपाउने यो झगडाको विषयमा यी कुराहरू चाहिँ। अनि अर्को कुरा, यौन सम्बन्धलाई हतियार नबनाऊ। श्रीमानको शरीर श्रीमतीको शरीर आफ्नो होइन, तर यसलाई हतियार बनाउने कुराहरू नगर। यौन सम्पर्कलाई हतियार बनाएर यसलाई चाहिँ गलत किसिमको कुराहरू नगर। तिमीले जुन सम्बन्ध परमेश्वरले हामीलाई दिनुभएको छ, जुन किसिमको कुरा दिनुभएको छ, कतिपय अवस्थामा मैले धेरै कुराहरू देखिरहेको छु, यौन सम्बन्धले गर्दाखेरि पनि बिछोड हुने, झगडा हुने अवस्थाहरू भइरहेको छ र त्यसलाई हतियार बनाउनु हुँदैन। त्यसकारण यी दुवै कुरालाई चाहिँ हामीले चाहिँ समाधान गर्नको लागि, दुवै कुरालाई चाहिँ यसले सही प्रकारले अगाडि बढाउनको लागि चाहिँ यी कुरा नगर भनेर पावलले अहिले हामीले भर्खरै पढेको खण्डमा उनले लेख्दैछन् होइन। उनले यही बताउँदैछन्, सुन्नुहोस् है, म फेरि पनि पढ्छु। 29 चाहिँ, कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कियोस्, अनावश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कियोस्, त्यसले सुन्नेहरूलाई अनुग्रह प्राप्त गरोस्, अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनको निम्ति चाप मारिएका छौ। सबै तितोपना, क्रोध, रिस, कलह, निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरियौ। एकअर्काप्रति दयालु हो। अब 32 पदपछि के गर त भन्दा, एकअर्काप्रति दयालु हो, कोमल मनका हो, जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीहरूले एकअर्कालाई क्षमा गर। वाव, याद गर्नुहोस्। त्यसकारण यो काम गर। कुनै पनि समस्याको बीच कुरा गर्दा पहिला परमेश्वरसँग प्रार्थना गरेर कुरा सुरु गर, परमेश्वरसँग सहायता माग। झगडा पऱ्यो भने पहिले समाधानको लागि परमेश्वरकोमा जानु पर्यो। त्यसकारणले बाइबल पढ्नु पर्यो। म तपाईँलाई ग्यारेन्टी दिन्छु, श्रीमान र श्रीमतीको झगडा पऱ्यो भने आधा घन्टा बाइबल पढ्नु भने समस्या समाधान हुन्छ। त्यो पानी, झगडाको औषधि पानी खानु पर्दैन, बाइबल पढ्नुहोस्, समस्या समाधान हुन्छ। त्यसकारणले के गर भने तिमीले प्रार्थना गरेर सुरु गर, प्रार्थना गरेर परमेश्वरसँग सहायता माग, परमेश्वरकोमा जाऊ। पहिला परमेश्वरसँग प्रार्थना गर, प्रभु तपाईँ के चाहनुहुन्छ। दोस्रो कुरा गर्नको लागि ठिक समय खोजी गर। अब जस्तै अहिले पुरा झगडा गरेको छ, ल अब भनेर दुवैले भने मान्दैन त्यहाँ, तर कुन समय ठिक छ त्यो समय विचार गरेर शान्त समयमा मिलाएर कुरा गर होइन। यो हो तर त्यहाँ के आउँछ, 490 पटक सम्झाउनुपर्छ। यदि सम्झेन भने तपाईँले कुरा गर्न सक्नुहुन्न। अब कुरा गर्ने मलाई एउटा म तपाईँलाई भन्छु, एउटा समस्या पर्दा एउटा मान्छे मका आउनुभयो भने म क्षमा माग्न आउँछु भनेर आउनुभयो। मैले भने मसँग क्षमा माग्नुपर्छ भन्ने कुरा कसैसँग म गर्दिनँ, किन म क्षमा दिने मान्छे हो, क्षमा माग भन्ने मान्छे होइन। मैले चाहिँ क्षमा दिनुपर्छ, त्यो चाहिँ बाइबलले सिकाउँछ। हरेक मानिसलाई क्षमा गर। अनि क्षमा माग्न, अनि उहाँले भन्नु मलाई माफ गर्नुहोस् भन्नु, ठिक छ मैले क्षमा गरिसकेँ, मेरो क्षमा गर्ने जिम्मेवारी क्षमा गरिसकेँ भने। तर एउटा कुरा चाहिँ के थाहा छ,
भने चाहिँ फेरि त्यो कुरा उठाउन थाल्यो भने के हुन्छ? क्षमा गरे मतलब हुन्छ? मतलब हुँदैन। त्यस कारणले उही पुराना कुरा बिति गएर हामीले नयाँ कुराको चाहिँ मैले जेसुकै होस् हामीले क्षमा गर्ने कुरा गर्नुपर्छ। त्यसका ठिक समय खोजी गर, जे कुरा ऊ छ त्यस कुरामा तिमीले विचार गर र जे कुरा गर्न लागेका छौ त्यही गर, तर अन्य कुरा नगर। अब जुन कुरामा समाधान गर्नलाई तिमीहरू गएका छौ, अब अरू कुरा निकालेर, अब जस्तै भनौँ दुईजना श्रीमान श्रीमती जुन विषयमा परेको छ, अब अरू विषयमा उखाल्न गयो भने के हुन्छ? त्यो होइन, जुन विषय गर्छ त्यस विषय निकाल्नै पर्छ। जसको त्यो विषय निकालेर त्यसलाई चाहिँ क्षमा गर्ने तरिकाले, त्यसलाई चाहिँ एकअर्काले क्षमा गर्ने तरिकाले चाहिँ अगाडि जानु आवश्यक छ। एकअर्कालाई क्षमा गर्ने तरिका, यसलाई ध्यान दिनुहोस् है, यसलाई ध्यान दिनुहोस्। अनि जे कुरा गर्न लागेको छ त्यही गरिहाल, अन्य कुरा नगर। कुरा गर्न तयार हो, रिसमा एकअर्कासँग कुरा नगर, तर शान्त रहेर कुरा सुन। त्यस कारणले कुरा सुन्ने बानी पनि दुवैले गर्नुपर्छ। हरेक कुरा सुन्ने, हामी सुन्ने बानी गरेनौँ भने यसले समस्या हुन्छ। त्यस कारणले कुरा गर्न तयार हो, रिसमा एकअर्कासँग कुरा नगर। अब एउटा मान्छेले, एउटा उदाहरण मलाई दिन मन लाग्छ, त्यस कारणले भने एउटा मान्छेलाई हामीले कसैसँग क्षमा माग्न पठाएको, अनि त्यो मान्छे गएर क्षमा मागे चाहिँ होइन, ए फलानु यहाँ म तँलाई क्षमा गर्छु, के म तँसँग क्षमा माग्छु भन्यो भने के हुन्छ? यसरी क्षमा मागे होला र म तँसँग क्षमा माग्छु, यस्ता कुराहरूलाई विचार गर्नुपर्छ। क्षमा प्राय महत्त्वपूर्ण कुरा चाहिँ हामीले क्षमा दिनु आवश्यक छ। महत्त्वपूर्ण कुरा, तिम्रो रिस घाम अस्ताउन अगाडि नै समाप्त होस्। एफिसी 4:26 यसोले भन्नुभयो, एकअर्कालाई क्षमा गर, समयमा क्षमा गर। होइन, तिम्रो रिस चाहिँ कहिले सोर चाहिँ घाम अस्ताउन अगाडि नै। अझ श्रीमान श्रीमतीको त परालको आगो जस्तै होस्, बल्यो हारेर छिद्यो, अब कुरा ननिस्कियोस्, क्षमा गर। त्यस कारणले गर्दा हामी क्रिस्चियन श्रीमान श्रीमतीले यी शब्दहरू प्रयोग गरेको परमेश्वर चाहनुहुन्छ। यो शब्दहरू हामी नेपाली समाजमा धेरै जस्तो निस्किँदैन। मलाई माफ गर, निस्किँदैन। याद गर्छ, मलाई माफ गर, ठिकै छ, केही छैन। श्रीमतीकै गल्ती छ तपाईँको नजरमा भने पनि श्रीमतीलाई भन्न सक्नुहुन्छ मलाई माफ गर। श्रीमानको गल्ती छ, तपाईँ भन्न सक्नुहुन्छ मलाई माफ गर। यस्ता शब्दहरूलाई प्रयोग गर्ने बानी बसालौँ। तिमीलाई मैले दुखित पारे भन्न सक्छु, मलाई माफ गर। तिमीलाई मैले दुखित पारे भन्न सक्छु, तपाईँलाई मैले दुखित पारे भन्न सक्छु, मलाई क्षमा गर, म गलत छु भन्न सक्छु। यस्ता शब्दहरू, म तपाईँलाई तिमीलाई प्रेम गर्छु भन्न सक्छौँ। कारण किनभने मैले तपाईँलाई भन्नु खोजेको कुरा, जुन काम बाइबलले हामीलाई बताएको छ, जुन काम बाइबलले हामीलाई निर्देशन गरेको छ, 490 पटक आफ्नो प्रेमीलाई क्षमा गर। त्यसकाले म 490 पटक आफ्नो प्रेमिकालाई, आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई क्षमा गर्न म तयार छु। त्यहाँ जस्तो सुकै मैले कष्ट सहन परे सहन्छु, जस्तो सुकै समस्या सहन परे पनि म सहन्छु, तर म क्षमा गर्न तयार छु। कारण येशू ख्रिस्टले हामीलाई क्षमा गर्नुभयो। येशू ख्रिस्टले हाम्रो पापको ज्यालालाई वास्ता गर्नुभएन र उहाँले हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मर्नुभयो, हामीलाई क्षमा गर्नुभयो र परमेश्वरको परिवारको सदस्य बनाउनु भएको छ। त्यसकारणले तपाईँ र म परमेश्वरको परिवारको सदस्य भएको कारणले 490 पटक क्षमा गरेर यो विवाहलाई चाहिँ परमेश्वरको इच्छा अनुसार ईश्वरीय तरिकाले अगाडि बढाउन चाहन्छु, ईश्वरीय तरिकाले यसलाई अगाडि लान चाहन्छु। जसरी बाइबलले मलाई निर्देशन गरेको छ त्यही कुरा गर्दै अगाडि लान चाहन्छु। र यो कुरा गर्नको लागि परमेश्वरले हरेक विवाहमा यही कुरा भन्नुभएको छ कि म मेरो श्रीमान श्रीमतीलाई 490 पटक क्षमा गर्छु। म हाम्रो बीचमा आएको समस्यालाई म समाधान गर्ने मानिस छु, म समाधान गर्छु। यो कुरा असम्भव छैन प्रियहरू। यो कुराले हामीलाई असल बनाउँछ। यो कुराले हामीलाई यो विवाहलाई सधैँभरिको लागि एक असल प्रकारले अगाडि लाने कुरामा हामी सधैँ पनि हाम्रो जिम्मेवारी हो। त्यसकारणले बाइबलले हामीलाई यही कुरा बताएको छ। मैले तपाईँलाई बताउन खोजेको, म प्रतिबद्ध छु म क्षमा गर्नलाई,
म प्रतिबद्ध छु 490 पटक क्षमा गर्नलाई। म प्रतिबद्ध छु यो परमेश्वरले मलाई दिनुभएको जिम्मेवारीलाई यो पृथ्वीमा विश्वासयोग्यता साथ पूरा गर्नलाई। म प्रतिबद्ध छु परमेश्वरको महिमा गर्ने कामको लागि। तपाईको व्यवहार राम्रो भयो भने परमेश्वर खुसी हुनुहुन्छ र परमेश्वरले तपाईले गरेको प्रतिबद्धताले परमेश्वर धेरै कुरा गर्नुहुन्छ। त्यसकारणले गर्दा यो कुराहरू हामीले हेरौँ कि हामी 490 पटक म क्षमा गर्छु। हरेक परिस्थितिमा म क्षमा गर्छु। त्यसकारणले म तपाईहरुलाई भन्दछु कि तपाईले तपाईको विवाहलाई बिछोड गरेको होइन, विवाहलाई मजबुत बनाएको परमेश्वर चाहनुहुन्छ, बलियो बनाएको परमेश्वर चाहनुहुन्छ। यदि तपाईँ बलियो बनाउन चाहनुहुन्छ भने 490 पटक तपाईले क्षमा गर्न सक्नुहुन्छ। जब 490 पटक क्षमा गर्न सक्नुहुन्छ भने तपाईको विवाह भाँचिँदैन, बिग्रिँदैन, किनभने सधैँभरि एकटुट रूपमा भइरहन्छ। त्यसकारणले परमेश्वरको चाहना चाहिँ परमेश्वरले एकसाथ जोड्नु भएकोलाई कसैले पनि अलग नगरोस्। परमेश्वरले एकसाथ राख्नु भएकोलाई कसैले पनि अलग नगरोस्। यसले परमेश्वरको महिमा हुन्छ। फेरि पनि म तपाईलाई चढाउँछु, म प्रतिबद्ध छु। म मेरो हृदयलाई सेवकको रूपमा म विकास गर्छु। म सेवकको रूपमा जान्छु र यो विवाहलाई जहिले पनि म असल बनाउँछु। दोस्रो कुरा, म आफ्नो आमा बाबुबाट अलग रहेर, मैले आमा बाबुबाट अलग रहने शब्द प्रयोग गर्दा धेरैले आमा बाबुबाट बिछोडको कुरा होइन, आमा बाबुलाई आदर गर्ने कुरा छँदाछँदै म श्रीमतीसँग टाँसिरहन्छु, म श्रीमतीसँग एक रहन्छु र यसरी भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु र म मन खोलेर आफ्नो श्रीमतीसँग कुरा गर्छु। यो समय निकालेर म यस विषयमा कुरा गर्छु। म समय निकालेर म शैतानलाई मौका दिने कुराबाट म अलग रहन्छु। म परमेश्वरको महिमा गर्न कुरा गर्छु भनेर हामी भन्न सक्छौँ। र अर्को कुरा, म विवाहलाई ईश्वरीय तरिकाले समाधान गर्छु। विवादलाई मेरो र श्रीमतीको बीचमा, श्रीमती र मेरो बीचमा आएको विवादलाई म ईश्वरीय तरिकाले 490 पटक क्षमा गरेर समाधान गर्न चाहन्छु। समाधान गर्ने यो प्रतिबद्धता, अरू प्रतिबद्धता बारेमा हामी अर्को क्लासमा हेर्नेछौँ। आमेन। प्रभु धन्यवाद चाहन्छु आजको क्लासमा दिनुभएको सबै कुराको लागि धन्यवाद। हामीलाई दिनुभएको प्रेम अनुग्रह आशिषको लागि धन्यवाद चाहँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। प्रभु धन्यवाद आजको क्लासको लागि। हामी 490 पटक क्षमा गर्ने प्रतिबद्ध गर्दै परमेश्वरको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, यी सब कुराको लागि धन्यवाद। आजको क्लासको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा। आमेन।